कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को लागि प्रस्तुत गरेको बजेटमाथिको छलफल जारी छ। बिहीबार प्रदेशसभामा बजेटमाथिको छलफलमा भाग लिँदै सत्तापक्षकै सांसदहरूले बजेटको कडा शब्दमा आलोचना गरेका छन्। प्रतिपक्षी भन्दा सत्तापक्षकै सांसदहरू आक्रामक रूपमा प्रस्तुत भएका हुन्। छलफलमा भाग लिँदै नेकपा संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहले सरकार कछुवाको गतिमा हिँडेको आरोप लगाउनु भएको छ। बजेट फेरि पनि परम्परागत ढङ्गले आएको भन्दै उहाँले बजेटमा नयाँ के छ भन्दै सरकारलाई प्रश्न समेत गर्नुभएको थियो। हामीले गत वर्षका जस्तै परम्परागत ढङ्गले यो बजेटलाई निरन्तरता दियौँ भनेपछि अब जनताका बिचमा हामी कसरी जाने होला? यो वास्तवमा सरकार गम्भीर ढङ्गले सोच्नु पर्थ्यो। सभामुखी जातबाट भन्न चाहन्छु, सरकारले अझै पनि गत वर्ष जस्तै हामीले सुधार गरेर ल्याएको कुरा सदनलाई सर्वविदितै छ। त्यस्तै छलफलकै क्रममा सांसद सीताकुमारी नेपालीले बजेट कार्यान्वयनमा आशंका गर्दै हिंसा पीडित महिलाहरूका लागि सुधार गृह, शिशु स्याहार केन्द्र निर्माण लगायतका विषयहरू पनि बजेटमा समेट्नुपर्ने बताउनुभयो। बजेट आउने गर्छ, त्यो कार्यान्वयन नहुने खालको स्थिति जब सिर्जना हुन्छ त्यसले गर्दा कार्यान्वयन हुने गरी यो बजेट अगाडि बढोस् भन्ने एउटा शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। रकम विनियोजन गरेको छु, आवश्यक रकम विनियोजन गरिएको छु भनिएको छ, तर त्यो आवश्यक रकमको अङ्क चाहिँ छैन। हिंसा पीडित महिलाहरूका निम्ति सुधार गृहको आवश्यकता छ। वृद्ध सेवा केन्द्र होइन, वृद्ध दिवा सेवा केन्द्रहरू स्थापना गरिनुपर्छ, सँगसँगै शिशु स्याहार केन्द्रहरू पनि आवश्यकता छ। छलफलकै क्रममा अर्का सांसद कृष्ण शाहले यति बेला परिस्थिति र प्राथमिकता फेरिए पनि बजेट भने पुरानै शैलीमा आएको बताउनुभयो। बजेट पुरानै कर्मकाण्डी आएको भन्दै सांसद शाहले विगतका बजेटले कर्णालीमा के परिवर्तन गर्यो भन्दै प्रश्न समेत गर्नुभयो। परम्परालाई बोकेर आइरहेका छन् हाम्रा योजना निर्माण र वितरणका तौर तरिकाहरू पुरानै कर्मकाण्डी भइराखेका छन् र आज सोच्नै पर्ने बेला भएको छ। यही तरिकाले के हामी समाजवादको बाटो हिँड्न सकौँला? गम्भीर विषय बनिराखेको छ। आजसम्मका बजेटले कर्णाली प्रदेशको बहुआयामिक गरिबीलाई कति पर्सेन्ट घटायो, कति किलोमिटर बाटो स्तर उन्नति गर्यौँ, र हामीले आजसम्मका बजेट निर्माण गर्दै गर्दाखेरि कति किलोमिटर बाटो ट्र्याक ओपन गर्यौँ, हामी आजसम्म सोलो डोलो ढुङ्गाले हामीले बजेट निर्माण गरिराखेका छौँ, त्यही ढुङ्गाले हामीले हाम्रो कार्यकाल धकेलिराखेका छौँ, हामीले वर्ष गुजारिराखेका छौँ। यो दुःखदपूर्ण स्थिति हो। सांसद ठमर विष्टले बजेट गोलमोडल आएको र कुनै पनि नयाँपन नभएको भन्दै उहाँले बजेट पुनः सच्याएर ल्याउनुको विकल्प नभएको बताउनुभयो। उहाँले बजेट कार्यान्वयनको कुनै पनि ठोस आधार नभएको उल्लेख गर्नुभयो। बजेट सदनबाट पास भए पनि सरकार फेल हुने उहाँको भनाइ छ। यो दायित्वमा तपाईँले 1,42,00,000 भन्नुभएको छ, 5,00,00,000 चाहिँ 91,00,000 पर्छ एउटा निर्वाचन क्षेत्रमा 24 क्षेत्रलाई बाँड्दा, कसरी चाहिँ तपाईँको चाहिँ यो जनता सडक चाहिँ भयो 5,00,00,000 र तपाईँको चाहिँ 91,00,000, त्यो त गत वर्षमै पुरा हुँदैन। यो के बजेट ल्याएको हो? यो त एकदमै रङ, 100% रङ छ। यसलाई चाहिँ सच्याएर ल्याउनुको विकल्प छ जस्तो लाग्दैन। हामी सुध्रिनेर केही गर्ने हो भने खै तपाईँले पिसिआर यति गर्ने, भेन्टिलेटर यति गर्ने, माइक्रोलोजिस्ट यति गर्ने भनेर खै त बजेटमा आएको? यसरी गोलमटल तरिकाले जनताको चाहिँ जीवन स्वास्थ्यमा खेलगाड गर्न पाइन्छ? सारमा भन्दा यो बजेट चाहिँ पिपी र मास्क र सेनिटाइज लगाएर आएको छ। अर्थमन्त्रीजीले अलिक खुलेर आउनु पऱ्यो। कार्यान्वयनको यसमा चाहिँ दम छैन, कुनै संयन्त्र छैन, खालि उ गरिएको छ। करार भन्नुभएको छ पहिलो चौमासीमा खर्च भएन भने तपाईँहरूले करार गर्ने होइन, संसदसँग गर्नुहोस्। नभएमा आजै कब्लियत गरौँ, तपाईँको नैतिकताको आधारमा कति महिनाभित्र राजीनामा दिने? होइन भने तपाईँले पहिलो चौमासीलाई घुमाउँदै फेरि चाहिँ जेठमा असारमा लगाएर फेरि भ्रष्टाचार, फेरि अनियमितता, फेरि रकम अन्तर, कसले बुझेको छैन? छलफलकै क्रममा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिनबन्धु श्रेष्ठले बजेट कार्यान्वयन हुनेमा शङ्का व्यक्त गर्नुभयो। विगतका दिनहरूमा पनि सरकार बजेट कार्यान्वयनमा गम्भीर नभएको भन्दै उहाँले बजेटप्रति विश्वास गर्ने वातावरण बनाउन माग गर्नुभयो। तर एउटै पक्ष के हो भने अब यो कति कार्यान्वयन हुन्छ कि हुन्न भन्ने मात्रै हो, किन विगतमा पनि हामीले 3rd वर्षको बजेट हो यो, शङ्का गर्नुपर्ने यसमा धेरै आधारहरू छन्। तर हामीले विगतका वर्षहरू हेर्दा कति कार्यान्वयन गर्न सक्यौँ भन्ने कुरो पनि महत्त्वपूर्ण छ। त्यसमा सरकार गम्भीर देखेको हामीले पाएनौँ जति हुनुपर्थ्यो। सरकारले यो बजेटलाई अलिकति विश्वास गर्ने किसिमको एउटा वातावरण बनाएर अगाडि बढ्न जरुरी छ, र यो वितरणमुखी गर्ने बेला यो होइन। त्यस्तै अर्का सांसद झुवा पिकले सरकारले बजेट ल्याउँदा रङ्गी चङ्गी फुल जस्तो ल्याए पनि कार्यान्वयन हुनेमा शङ्का व्यक्त गर्नुभयो। सरकारका मन्त्री र मन्त्रीका अघि पछि हिँड्नेहरूले मात्र योजना पाउने गरेको उहाँको भनाइ छ। अब फुल जसो रङ्गी चङ्गी बुनाएर ल्याउँछन्, पछि कार्यान्वयन गर्ने बेलालाई फेरि पछाडि पारेको पारै, अगर लिएको लिएै हुन्छन्। दलित, महिला, पिछडिया, जनजाति सबै समेटेर आउँछन्, अनि पछि फेरि
रोजगार बनेर त आफै चाहिँ अगाडि पछेरको दायाँ बायाँ चाहिँ लिएर जान्छन्। यो किताबमा चाहिँ अस्तै राम्रो आयो अनि पछि चाहिँ हामी समानपातीहरूलाई केही पनि फेरि समान रहेन, दलितहरूलाई केही पनि समान रहेन, यो त्यही जनजातिहरूलाई केही त्यही समान रहेन, यो त्यही अपाङ्गहरूलाई केही त्यही समान रहेन, फेरि चाहिँ उयो जो हुने खाने छ, जो अगाडि पछाडि लाग्ने छ, जो धनी छ त्यहीलाई झन् बढी नै योजना पाउँछ। कर्णाली प्रदेश सरकारको कुल बजेटको 18% मुख्यमन्त्री कार्यालयमा राखिएको भन्दै सांसदहरूले मुख्यमन्त्री कार्यालयलाई विकासी अड्डा बनाउन खोजिएको आरोप लगाएका छन्।